अलग बिलग भाई को हुनाले देवताहरुलाई बडो कष्ट भयो। स्वर्गमा दैत्यहरुको राज्य शासन चल्न थाल्यो। एता देवताहरुले भगवानको चरण चरण शरणमा आएर भने, प्रभु हामी माथि कृपा होस्। भगवानले भन्नुभयो, हे देवताहरु हो, तिमीले एउटै काम गर, समुद्र मन्थन बासुकी नागलाई डोरी बनाएर मन्द्राचल पर्वतलाई रस मदानी बनाएर पूरै समुद्रलाई ठेक्का बनाएर आज दैत्य र दानवमा सम्झौता भयो। समुद्र मन्थन गर्ने अनि अमृत खाने, तर समुद्र मन्थन गर्दा गर्दै समुद्र मन्थन गर्दा गर्दै आज अमृत त प्रकट भएन। आज अमृत त प्रकट भएन तर विष प्रकट भयो। त्यो विष आज भगवान शङ्करले पिउनु भयो। शङ्कर भगवानको जय हो। यो उन्नाइस बजीको त्यसरीमा गङ्गा मनमा चङ्गा चन्द्रमाको Vale.
श्रद्धाल भक्त सज्जन वृंद को आज को आनंद को सुंदर संजा को समुपस्थित दाया बाटा जूता तल खोले प्रेम ले हतार नगरिकन आईदी होला यहाँबाट आउने होइन यहाँबाट आउनेलाई फर्काइदिनु होला स्वयंसेवक भाइ बहिनीहरू नियम सबैले पालन गर्नुपर्छ सबैको लागि एउटै नियम हो दायाँबाट आइदिने लाइनमा आइदिने र श्रद्धालु भक्त सज्जन वृन्द साँझ हामी आज भगवान कृष्णको जन्मोत्सव मनाउँछौँ हामीले अघि व्यासजी महाराज के भयो सूचना गर्न पाएनौँ र पनि अहिले आवाज धेरै टाढा टाढा पुगेको छ हामीहरूले घरबाट व्यक्तिगत रूपमा पनि यस भगवान् श्रीकृष्णको जन्मोत्सवमा हामी चक्लेटहरू मिठाईहरू छोराहरू अर्पण गर्न चाहन्छौँ भन्ने जतिले एक एक पोका लिएर आउनुहोला यहाँ जम्मा गर्छौँ हजुरहरूकै अगाडि अनि यहीँ मिक्स गरिन्छ अनि यहीँबाट फेरि फालिन्छ वर्षा हुन्छ चक्लेट हजुरहरू सबै स्याङ्जावासी वालिङवासी श्रद्धालुहरूले जस्तै जति लाग्छ चक्लेटले एक पोका आठवटा दसवटा पाँचवटा दुई तिन पोका पाँच सात किलो जति पनि अर्पण गर्न सक्नुहुन्छ बिस्कुट नरिवल दही माखन विषय बनाउनु होला नरिवलको चक्लेट नै राम्रो हुन्छ खसिहाले पनि टिपेर खानु मिल्ने अरू मुङफलीहरू सानो मिश्री सानो खाले त्यो काटिएको मिश्री त्यो नर्ने र सबैले हामी यहाँबाट लुटाउनेछौँ तसर्थ सबै श्रद्धालुहरू हजुरहरूले बेलुका लिएर योगगुरुसँग अनि हाम्रो भक्तराजजीसँग गुरु दीक्षाको लागि के छ प्रावधान हामी गुरु दीक्षा लिन सक्छौँ कि सक्दैनौँ पाउँछौँ कि पाउँदैनौँ व्यासजी महाराजले गुरु दीक्षा दिनुहुन्छ कि दिनुहुन्न भन्ने जिज्ञासा राख्नुभएको रहेछ यो जिज्ञासामा हजुरहरूले उहाँहरूसँग भेट्नुहुनेछ उहाँहरू सेवा हो भने त्यसै किन बाँड्दैनौँ भन्ने तर्क गर्न सक्नुहुन्छ अब जगतै भरि छौ तर देखिनौ
कार्यक्रम आज पाँचौं दिनको दिव्यता भव्यता र सभ्यताको साथमा सुरु भएको छ। अब व्यासजी महाराजको मञ्चमा आगमन भएपछि पुनः हाम्रा आदरणीय राधिकाको गाई हेर्ने पालो कृष्णजीलाई पठाइदेऊ गोठालो कृष्णकाले
मंगल कृष्ण हो राधा गुरु Okay.
Thank you.
Oh,
भगवान कहिले पनि शरीरमा आउँदैन, यदि आउँछन् भने हृदयमा आउँछन्। परमात्मा त्यो हृदयमा आउँछन् जसको हृदय पवित्र छ। यदि अहिलेसम्म अपवित्र छ भने पनि संकल्प गर्नुस्, एक मिनटमा यो मन पवित्र हुनेछ। अहिलेसम्म का जति पनि संस्कारहरू थिए, हाम्रा कर्महरू थिए, ती सबै भगवानको नामरूपी अग्निमा जलेर भस्म हुनेछ। तत्काल हाम्रो हृदय पवित्र हुनेछ, हृदयमा भगवानको आगमन हुनेछ। आज मलाई भन्ने मन लाग्यो, मेरो भगवानको हृदयमा जबसम्म आगमन हुँदैन तबसम्म यो जीवनको कारण छैन। म चाहन्छु कि सबैभन्दा पहिला भगवानको जन्म पछि होस्, पहिला हाम्रो हृदयरूपी भवनमा भगवानको जन्म होस्। धेरै भए भए पनि हल्ला गर्छन् कि भन्ने समस्या, जबसम्म आत्मानुभूति हुन सक्दैन, जबसम्म आत्माको बोध हुँदैन परमात्माको प्राप्ति हुँदैन। आत्माको बोध हुनु भनेकै प्रभुको हृदयमा जन्म हुनु हो। म सबैभन्दा पहिला चाहन्छु हृदयमा भगवानको जन्म होस्, यो हृदयरूपी कारागृहमा, यो हृदयरूपी कारागृहमा मेरो भगवानको आगमन होस्। सबैले चाहनुहुन्छ, चाहनुहुन्छ कि नै? मेरो आवाज आइरहेको छ कि नै? ए बहिनीहरू, किन हल्ला गरिरहेको छ? फेरि उठाएर पछाडि पठाउन नपरोस्। बोलो जय श्री राधे। भाइहरू कृपया बस्दिनुहोस् त त्यहाँ। स्वयंसेवक एकजना पनि चाहिएन अब हामीलाई अहिले है, किनभने हाम्रो स्वयंसेवक साथीहरूले विशेष बसेर नै निगरानी गर्नुहोला, किन भन्दा पछाडिका जो बस्नु भएको छ उहाँहरू यता र यता हेरिराख्नु भएको छ छेकेको हुनाले। ओए नानी, अलग अलग बस, अलग अलग बस, कस्तो असभ्य। हे कृष्ण देउला क्षमा छ मनाचेरा, हे कृष्ण देउला क्षमा छ मनाचेरा। हे प्रभु, तिम्रो हृदयमा आइदेऊ, हे पनि नाच्छु नाच्ने I'm gonna make it right।
टमाटर जस्तो लाल लाल गाल घुंगराही बाल अलकावली चाल हाँ सानो बावन अंगुल को एक दुई तीन चार ऐसे बावन अंगुल एकावन बावन एक ठाउँ त एक ठाउँमा मैले भने 52 अंगुल अंगुली उनले भने 51-52 मकै थपाउन बोलो जय श्री राधे मतलब 52 अंगुली का बामन भगवान कति सुन्दर बोल मोटल बोलो बोलो मुक्सा अनि आज बामन भगवानले भिक्षा मागेर ल्याउनु भो बृहस्पति महाराजको श्री चरणमा राख्नु भो गुरुदेव यो भिक्षा हो बामन मलाई यो भिक्षाले मेरो मन सन्तुष्ट हुँदैन यदि मलाई प्रसन्न गर्न चाहन्छु भने जाऊ त्रिलोकीनाथ बलिको द्वारमा गएर त्रिलोकीको भिक्षा लिएर आऊ बामन भगवानले भन्नुभयो जो आज्ञा गुरुले गुरुको आज्ञा जसले पालन गर्छ उसले संसारमा विजय पाउन सक्छ सिकन्दर यो संसारमा विजय पाए केवल आफ्नो गुरुको कृपाले नरेन्द्र मोदीले हिन्दुस्तानमा विजय पाए गुरुको कृपाले रामदेवले आज योग दिवस मनाउन सफल भए गुरुको कृपाले आज ठुला ठुला ऋषिमुनिहरू सबै सम्पन्न भए अध्यात्म विज्ञानको माध्यमबाट सारा विश्वमा अध्यात्म ज्ञानको सन्देश फैलाउन सफल भए केवल गुरुको माध्यमबाट आज हामी विवेकानन्दका आदर्शका कुराहरू भन्छौँ तर ती आदर्शका कुरा कसको कृपाबाट आज हामीले भनिरहेछौँ विवेकानन्दका पनि गुरुको कृपाबाट त्यसैले आज गुरुदेवलाई प्रणाम गरेर बामन भगवान सिधै जानुभयो कहाँ बलि महाराजको आँगनमा आज बलि महाराजले देख्नु हो तेजस्वी यशस्वी मनस्वी तपस्वी एउटा ब्राह्मण आइरहेछ त्यो ब्राह्मण नभएर मानव भगवान सूर्य ब्राह्मणको भेषमा आउँदै हुनुहुन्छ आज बलि महाराजले यज्ञमा यज्ञ यज्ञमा यज्ञ यज्ञमा यज्ञ गरिरहनु भएको थियो आफ्ना गुरु शुक्राचार्यको चरणमा प्रणाम गरेर भन्नुभयो गुरुदेव हेर्नुहोस् न मलाई लागिरहेछ सूर्य भगवानको आगमन भइरहेछ हाम्रो यज्ञ मण्डपमा शुक्राचार्यले भने राजन यदि सूर्य भगवान हुनुहुन्न भने पक्कै पनि चन्द्रमा त अवश्य हुनुहुन्छ यस्तो तेजस्वी मनस्वी तपस्वी अमित ब्राह्मण मैले जिन्दगीमा देखिन चमचम चमचम चम मस्तिष्क चम्किरहेको छ आज स्वागत गर्नुभयो बलि महाराजले बामन भगवानको स्वागतं भो नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षिणां वपु साक्षात् स्वागत छ हजुर कहाँबाट आउनुभयो आउन त आउनुभयो तर मैले जीवनमा जो तपस्या गरेको थिएँ त्यसैको फलस्वरूप मलाई लाग्छ हे ब्राह्मण देवता हजुरको आगमन भएको छ हजुरको चरणमा कोटि कोटि वन्दना गर्न चाहन्छु भन्नुहोस् न कहाँबाट आउनुभयो कहाँ जाँदै हुनुहुन्छ कुनै किन हजुरलाई देखेर मेरो मनले भन्छ म केही दानमा दिउँ हजुरलाई म कमसे कम 200-400 गाई दानमा दिउँ ब्राह्मण भगवान बोल्नु भएन किनभने ब्राह्मण भगवानले यसरी माला जपिराख्नु भएको छ ब्राह्मण भगवानले मनैमा सोच्नुभयो अलिकता लुक्नको लागि अलिकता पाउनको लागि केही न केही देखाउनु पर्छ बोलो जय श्री राधे ब्राह्मण भगवान बिल्कुल चुपचाप हुनुहुन्छ अरे महाराज केही न केही त भन्नुहोस् मैले आफ्नो राज्यमा प्रत्येक वर्ष 20-25 ब्राह्मण की छोरी हर को विवाह कन्यादान करने का रचु हजुर को विवाह करें दियो फेरी पन बोलने भाई ना हजुर लाई सुन सुन ले बने को दरबार दान मत दियो फेरी पन बोलने भाई ना 10-20 गाय 10-20 गाँव दान मत दियो फेरी पन बोलने भाई ना अनि आज माला पूरा करेगा शुक्राचार्य लाई सोपनु भो बामन भगवान किन बोलनु हुन्न राजन माला घुमाउँदाखेरि बोल्दैन
अब तो बामन भगवान को प्रति बलि महाराज को श्रद्धा अज पढ़ लगे हाथ जोड़े हजूर को आगमन ले आज मेरा पितृ तृप्ति भय आज मेरा देवता प्रसन्न भय आज मेरा यज्ञ सफल भयो आज माला पूरा करे बामन भगवान ले भन्नु भो ओहो तिमी महाराज बलि होनी हाँ हम महाराज बलि हूँ अरे राजन तिम्रा बाबा हिरण्य कश्यपु दानी तिम्रा पर बाबा हिरण तिम्रा प्रहलाद बाबा दानी तिम्रा पिता विरोचन दानी यदि तिमले दान का कुरा गर्छौ भने कुनै ठुलो कुरो होइन राजन तिमी त महादानी हो मलाई थाहा छ ओहो हजुरलाई त सबै मेरो जन्मपत्री जन्म कुण्डली नै थाहा रहेछ बोलो जय श्री राधे अब त महाराज बलिको भित्रमा अझै श्रद्धा जाग्यो गुरुदेव के दिने इच्छा छ के लिनुहोस् न बामन भगवानले भन्नुभयो के लिने म एक्लै छु विवाह पनि भएको छैन त्यसो भए विवाह गरिदिन्छु अनि विवाह चाहिँ अनि विवाह गरेपछि बस्ने का अरे तपाईँको लागि सुनको दरबार बनाएर दिन्छु महाराज अनि खाने के मेरो राज्यमा 50 गोदाम छन् खोलिदिन्छु सबै बोलो जय श्री राधे अनि बालकहरू पनि छोरा छोरी पनि हुन सक्छन् अनि पढ्ने का चिन्ता नगर्नु हिरण्यकश्यप युनिभर्सिटी विश्वविद्यालयमा दाखिला फ्री अनि त्यसपछि महाराजजी भन्नुहोस् मेरा छोरा छोरी 10-5 हुन सक्छन् कि नै मलाई के त 10 हुन्छन् कि 5 त्यो त तपाईँलाई थाहा होला नै भन्न खोजेको 8-10 छोरा छोरी भए भने 1-2 मर्न पनि सक्छन् बिल्कुल मर्न सक्छन् जसले जन्मिन्छ उसले अवश्य पनि मर्छ अनि राजन मेरा छोरा छोरी मरे भने रुने व्यवस्था के छ अरे महाराज छोरा छोरी तपाईँले जन्माउने रुने व्यवस्था मैले गर्ने अरे बच्चा बच्ची तपाईँका जन्म लिएर मर्छन् भने रुन तपाईँलाई पर्छ बामन भगवानले भन्नुभयो राजन यदि जन्मेपछि मर्न पर्छ र मलाई रुन पर्छ भने म विवाह नै गर्छु हे भगवान जसो तसो मनाएको थिए फेरि मना गरिदिनु भयो आज बामन भगवानले भन्नुभयो बलि तिमीले बडा दुविधामा पार्यो मेरो नियम छ दान नलिने तिम्रो नियम तिम्रो श्रद्धा तिम्रो भाव मलाई दान दिने यसो गर तिम्रो मनमा कष्ट पनि नहोस् मेरो नियम पनि नबिग्रियोस् यदि तिमीले दान दिएनौ भने तिम्रो मनमा कष्ट हुन सक्छ यदि मैले दान लिएँ भने मेरो नियम बिग्रिन सक्छ त्यसैले मलाई दान त देऊ केवल कति दिने तस्मात् तत्तु महिंसद वृणीहं वरदर् सभा पदानि त्रीणि दत्तेन्द्र सम्मितानि पदा मलाई 3 पद भूमि महाराज बलिको द्वारमा आएर तिमीलाई माग्न पनि आएन ए बामन तिमी बामनका बामन रहेछौ तिमीलाई माग्न पनि आउँदैन 3 पद भूमि लिएर के गर्छौ भगवानले मनैमन भन्नुभयो बडा दामी बन्छस् 3 पद भूमि मलाई दिएर त हेर अनि थाहा पाउँछस् बोलो बालकृष्ण भगवानको आनन्द कन्द भगवानको जय राधा कृष्ण भगवानको जय आनन्द कन्द भगवानको जय बलि महाराजले भन्नुभयो दिन छ भने देऊ नत्र मलाई चाहिँदैन बलि महाराजले भन्नुभयो लिनुहोस् जहाँबाट लिन छ ब्राह्मण बामन भगवानले भन्नुभयो हे भगवान ब्राह्मणलाई दिँदाखेरि पनि सङ्कल्प गरेर दिनुपर्छ भन्ने थाहा छैन संकल्प भनेको पक्का रजिस्ट्रेसन दर्ता हातमा जल लिएर ब्राह्मण लुम्बाय बामनाय इमाम त्रेणी पदानि पृथ्वी अहम् सम्पद्दते मन्त्र भनेर देऊ अब यो संकल्पको कुरा चलिरहेको थियो सो शुक्राचार्यको दिमाग घुम्यो राजन
यो बार बार संकल्प को लागि यो पाउन किन भनिराछन् बार बार सो आँखा बन्द गरे अनि खोलेर भने राजन बलि तिमलाई थाहा छ न यो बामन हो न तरेपन हो यो साक्षात भगवान हो तिमलाई थाहा छ कि नै यसले दुई पगमा सारा तिम्रो 14 भुवन नाप्ने छ तिमीसँग दिनको लागि केही बस्ने छैन तिमीलाई मना गरेर पठाइदियो गुरुदेव यदि यो बामन भगवान हो भने सारा संसारमा मेरो नाम हुनेछ बलिको द्वारमा भगवान पनि माग्नको लागि आए भनेर यदि यो भूमि भन्दा सवा तीन पग भूमि पनि नापेर लाँदैन जताबाट पनि मेरो बलले बलले छ जताबाट पनि मेरो मोज छ जताबाट पनि मलाई सुख छ आज श्राप दिएर गए शुक्राचार्यले तिम्रो सारा सम्पत्ति हरण हुनेछ तार सारा तिम्रो सम्पत्ति नाश हुनेछ अब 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 हेर्नुहोस् है संकल्प गर्दाखेरि पानी चाहियो उता माता बलि महाराजले कमण्डलु लिएर आउनुभयो अनि कमण्डलुको प्वालमा शुक्राचार्यले सोचे हे भगवान मेरो चेलो फस्ने भयो मेरो चेलोलाई बचाउनु पर्यो भनेर सानो रूप धारण गरेर शुक्राचार्य प्वालमा आएर बस्नुभयो अब पानी हाल्दै गर्नुहुन्छ बलिजी सो पानी खस्दै खस्दैन पानी खस्दै खस्दैन सो आज भगवानले भन्नुभयो पानी किन खसिरहेको छैन बलि महाराजले भने खै भगवान मैले त बिल्कुल सफा गरेर ल्याएको थिएँ आज भगवानले कुसाको एउटा सिंहको निकाल्नु भयो एक खानु भएको थियो सो बलि महाराजको एउटा आँखा पधार गयो बोलो जय श्री राधे एउटा आँखो शुक्राचार्यको एउटा आँखो गोविन्दाय नमो नमः एउटा कुरा भनौ मेरो आवाज पछाडि सुन्ने छ कि नै यसो गर्नुहोस् त यसो पछाडि सुन्ने छ कि सुन्ने होइन सुन्ने छ गुरुको दृष्टि कहिले पनि विभेदपूर्ण दृष्टि हुनुहुँदैन अभेदपूर्ण दृष्टि एक समान दृष्टि कोही तल कोही माथि छैन उसको लागि सारा संसार एक समान भेद दृष्टि जहाँ गुरुको हुन्छ त्यो गुरुको काम छैन अभेद दृष्टि न धनी न गरिब न कालो न गोरो न तल्लो जाति न माथिल्लो जाति न सानो न ठुलो न महिला न पुरुष न मोटो न पातलो अभेद पूर्ण दृष्टि आज विभेद भयो गुरुमा सो गुरुको एउटा आँखो गयो यसरी आज भगवान बामनले संकल्प गर्नको लागि भन्नुभयो अनि बलि महाराजलाई भन्नुभयो राजन संकल्प गरिसकेपछि ब्राह्मणलाई प्रणाम गर्नुपर्छ आज प्रणाम गर्नु भएको थियो बलि महाराजले त्यसै बेला बामन भगवान विराट स्वरूपमा प्रकट हुनुभयो विराट स्वरूप भगवानको यदि विराट हुनुभयो कि भगवानको चरण मात्रै बलिले देख्न पाए एउटा चरणले अतल वितल सुतल तलातल महातल रसातल पातल तलका सात भुवन सात लोकलाई नाप्नु हो अर्को खुट्टाले भूर भुवः स्वः महाजनः तपः सत्यम माथिका सातै भुवन वाक्सँग राज्य गर अरु केही आशीर्वाद बलिले भने जब जब प्रभु म सुतल लोकको दरबारबाट बाहिर निस्किने छु त्यस बेला हजुरको दर्शन पाउन सकू भगवानले भन्नु मलाई द्वारपाल बनाउन चाहन्छौ प्रभु द्वारपाल होइन म त हजुरको दर्शन गर्न चाहन्छु त्यसैले यो भक्तको भावना आज भगवान श्री नारायणलाई लक्ष्मीले आएर लगेर गइन् अझै पनि बामनको रूपमा भगवान सुतल लोकमा अझै पनि बलिको द्वारमा उभिएर बस्नु भएको छ बामन भगवान को जय भर आज बलि महाराज को हृदय विशाल भयो बलि महाराज ने एउटा स्वर लहरी में भनी जन्मे पछि जिंदगी मा दान गर्नु पर्छ ए राजा हुस्या सुकुम्बासी सबले मर्नु पर्छ Thank you.
Thank you.
वालिंग बहुमुखी कैंपस की पूर्व सोबीयू कोषाध्यक्ष नेपालीहरुलाई सहयोग को हाथ फैलाउँदै 2,00,000 रुपया संकलन गर्न सफल भएको छ। जोरदार ताली। उहाँलाई हामी हार्दिक आभार धन्यवाद अनि सम्मान गर्न चाहन्छौ यस मञ्चबाट। जोरदार ताली। जापान बाट अनलाइन हेरिराख्नु भएको छ, हात उठाउनु माथि माथि उठाउनु न, अलि हात उठाउनु न त, 2,00,000 भरि हात नउठाउनेले दिनुपर्छ। भगवानको अगाडि साक्षी राखेर आज भन्छु, यस्तो महायज्ञ, यति ठुलो महायज्ञ अब आउनेवाला 10 वर्षमा त हुँदैन होला। वालिङ हुन्छ हुन्छ, सम्भव छैन। त्यही भएर यो आएको अवसरमा नगुमाउनुहोस्, हात उठाउनुहोस्, हात माथि 2,00,000 नदिने जतिले हात उठाउनुहोस्। हात उठाएर जीवन अर्याल, सबैले हात उठाउनुहोस् त, जीवन अर्याललाई एवं समस्त जापानका नेपालीहरू एवं सेङ्गलीवासीलाई जोरदार ताली, जोरदार। उहाँले उहाँबाट हजुरलाई एकदमै प्रेमका साथ गरिरहनु भएको छ, सम्मानको उहाँले विश्व शान्ति धार्मिक महोत्सव सकिसकेपछि हाम्रो विश्व शान्ति धार्मिक महोत्सवको 20-10 वर्षको आयोजनाको हामीले सोच बनाउँदैछौँ। अब 4 वर्षभित्रमा हाम्रो 108 पूर्ण हुन्छ अनि हाम्रो विश्व शान्ति 4-5 वटा मन्दिरमा साना साना कार्यक्रमहरूको लागि लगत्तै 2 वर्षभित्रमा मलाई निमन्त्रणा आएको छ। सेङ्गलीवासीहरूको प्रेम र सद्भावना रह्यो भने ताली त बजाइदिनुहोस् मेरो लागि। बालकृष्ण भगवानको पनि अलिकति हिन्दी शब्द प्रयोग गर्ने बित्तिकै नेपालीलाई नेपाली भाषालाई अपमान गरिस् भनेर कतिपय लड्न पनि आउन सक्छन्, त्यही भएर मैले हिन्दी प्रयोग गरेको छैन। बोलो जय श्री राधे। बालकृष्ण भगवानको त्यसैले हाम्रो बिचमा पुराम पोखरा गाविस वार्ड नम्बर 5 पर्वतबाट बसाई सरी हाल सैङ्गा जिल्ला वालिङ नगरपालिका दान स्वरूप उहाँले 11,111 प्रदान गर्नुभएको छ। एउटा कुरा भनौँ, ब्राह्मणको मुखबाट निस्केको शब्द भोलि साकार पनि हुन सक्छ। हुन्छ, हात उठाउनुहोस् त, हुन्छ कि नै? कति आदरणीय हुनुहुँदो रहेछ हाम्रो हरिलाल थापा एवं माता मणिकला थापाको पुण्य स्मृतिमा दान गर्नुभएको छ श्रीमती दिल कुमारी नेपाली थापाले, छोरा सचिन थापा, पङ्कज थापा, सत्य सबैले दान दिनुहोस् है। आज हामीले 11,111 त अहिले दिइसक्नुभयो, भोलि उहाँले थपेर आउनुहुन्छ, उहाँलाई हामी बाजा गाजाका साथ ल्याउनु छ है। त्यसरी हात लाग्नुहोस् त, जोरदार ताली। उहाँलाई हामी अतिथिको आसनमा बसाउँछौँ। यहाँ साहब आउनु भएको छ, उहाँलाई मञ्चमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। बोलिसक्नु भएको थियो तर भोलि सम्मान लिने भन्नुभयो मेरो भगवान्ले। उहाँले भोलिको सबैले भन्न त भने, मैले पनि हृदयदेखि नै उहाँलाई भगवान्सँग प्रार्थना गरे, हे प्रभु यिनको मुक्ति होस्। तर एउटा कुरा भनौँ, उहाँले भोलि सम्मान हामी लिन्छौँ भनेर बोलिसक्नु भएको थियो, तर दैववश भोलिको दिन आउनु पाएन। आमा, हे बाबा,
हे युवा साथीहरू मेरा बहिनीहरू मेरा भाइहरू सबैले गएर बाबालाई भन्नुस् श्रीमानलाई भन्नुस् श्रीमतीलाई भन्नुस् आज राति नै बसेर कुरा गर्नुस् आन पुण्य आजाने गारो भोली को बरकत के लगना पार अपमान हुन्छ धर्म लिएर आउने गर्नुहुन्छ आज पृथ्वीमा पाप बढिरहेको थियो पृथ्वी माताले गौ माताको रूप धारण गरी आज देवताहरूलाई हात जोडेर भनिन् ए धनी सकिन ए धनी सकिन ए पापी मान्छे धेरै भए धनी सकिन हे देवताहरू वसुदेवको घरमा भगवानको अवतार हुनेछ मथुराका राजा उग्रसेन उनको घरमा कुनै पनि सन्तान भएन आज उग्रसेनले यज्ञ गरे श्रीमती गर्भवती भइन् वनमा गइन् द्रुमिल नामको राक्षसको छाया पर्यो तिनको गर्भबाट जुन बच्चाले जन्म लियो त्यसैको नाम हो कंस भगवान कंस महाराज को हाथ उठाए कंस महाराज को कंस महाराज को कंस महाराज को सबके कंस की भक्त रेचन क्या होंगे कंस महाराज को भक्त ही हो सबै कंस का भक्त हुन् यहाँ कंस वसुदेव का पिता सुरसेनले त्यो बालकलाई लिएर घरमा गए भने हे देवी आजदेखि वसुदेव पनि मेरो छोरो यो कंस पनि मेरो छोरो सो वसुदेवसँग कंसको पालन पोषण भयो नारदजीले आएर कानमा आगो लगाइदिनु भयो तिम्रो बाउ होइन तिम्रो बाउ को हो उग्रसेन सुरसेन होइन सो गए आज भगवान शंकर को तपस्या गरे भगवान शंकर ने भन्नु माग वरदान मलाई अमर भूमि वरदान देऊ अमर त म पनि छैन अब मै अमर छैन तिमीलाई के वरदान देऊ हैन मलाई यस्तो वरदान दिनुस् प्रभु मलाई कसैले मार्न नसकोस् यो लौ शिव धनुष यो नारायण भगवान को सिवाय नारायण भगवान को अलावा कसैले भाँच्न सक्ने छैन जसले भाँच्नेछ तिमीलाई पनि भाँच्नेछ बोलो जय श्री राधे
र यसरी आज आयो आएर सबैलाई भन्यो मेरो पूजा गर मेरो जयकार गर ब्राह्मणको सन्तको अपमान गर्यो पिता उग्रसेनले भने बाबु त्यसो नगर पिताले समातेर कारागारमा हुल्दियो सन्नाटा छायो आज सबै भागम भाग भए कंसको डरले यता काकाकी छोरी देव काकाकी छोरी देवकीको विवाह वसुदेव सँग गर्नको लागि आफ्ना परम मित्र वसुदेवलाई बोलाएर भन्यो वसुदेव आज यो हृदयकी टुकडी बहिनी म तिमीलाई दिँदैछु भनेको छ भागवतमा यति दाइजो 40,000 का नौकरनी सुसारे सेवा गर्नको लागि 40,000 सुसारे हजारौँ हजार घोडा गाडी हजारौँ हजार रथ त्यसमा सुन चाँदी हिरा मोती खुब राखेर दियो तर भन्यो बहिनी म तिमी बिना बाँच्न सक्दैन आज म तिमीलाई तिम्रै ससुरालसम्म छोडेर आउँछु भनेर आज ससुराल छोड्न जाँदैछ स्वामष्टमो गर्भो हन्तायां भसे आकाशवाणी भयो जसलाई चाहिँ अहिले विदाई गरेर पठाउँदैछस् त्यसको आठौँ गर्भ तेरो काम गरेर जन्मेको छ आठौँ गर्भ कालले के सुन्दैछु म यो आकाशवाणी साँच्चीको भने यो आकाशवाणी साँच्चीको भने यो क्यामेरा हेर्नुहोस् न यो लक्ष्मी टेलिभिजन यो आकाशवाणी साँच्चीको भने ए देवकीय बसुले तेरो अर्थ पुत्रबाट मेरो काल जन्म लाग्छ भने त्यसो हुनभन्दा अगाडि नै मैले तँलाई मारिदियो भने त ढुक्कै भएन र आकाशवाणी हुन्छ जन्मिन्छ तेस्रो बारी सुन्छ साथ कंस चकित भयो कम्पनको दरवाजी कि देवकी छेउ गयो What is this?